मैले केही कूटनीतिक मर्यादाको संवेदनशीलता सम्बन्धमा केही कुरा राख्न चाहे र मैले प्रारम्भ गरे असार 28 को जुन त्रिशुली नदीमा दुईटा बस बगेर गए थिए जुन दुर्घटना अकल्पनीय प्रत्याशित थियो र त्यसको पीडा अझै त्यहाँ सयौं गाउँको हजारौं जनतामा आज पनि विद्यमान छ सभामुख महोदय त्यहाँ मन मस्तिष्कमा बसिरहेछ हामीसँग उद्धारको लागि आवश्यक अनुभवी जनशक्तिको कमी छ र उपकरणहरू पनि एकदमै कम छन् र ढिलै भए पनि मित्र राष्ट्रबाट त्यसको व्यवस्था भएको छ सभामुख महोदय र सरकारले केही ढिला भए पनि त्यो बोलाए जब दुर्घटनाका अवशेषहरू बिहारको सीमामा देखिन थाल्यो त्यो बेलामा यो उद्धार टोलीले काम प्रारम्भ गरे हो खोजी कार्य प्रारम्भ गर्यो र मित्र राष्ट्रका विज्ञहरू र नेपाली सुरक्षा निकायहरू संयुक्त रूपमा नेपाली टोलीकै नेतृत्वमा त्यो उद्धार कार्य भइराखेका थियो अहिले केही समयदेखि नेपाली टोलीले मात्रै गरिरहेछ र खास गरी 7 दिनसम्म लगातार 100 जनाभन्दा बढी अहोरात्र सम्भावित ठाउँमा गहन खोजी कार्य चल्यो तर खोलाको जटिल प्रकृति कार्य प्रारम्भ हुनुको ढिलाइ जुन मैले अघि नै भने बिहारमा लासहरू फेला पर्न थालेपछि बल्ल सुरु भयो नभएको भए सायद अझ सफलता बढी प्राप्त हुन्थ्यो त्यो टोली सक्षम असक्षम हुने प्रथम जिम्मेवार नेतृत्व हामी छौँ हाम्रो हुन्छ हामी पनि त्यसको जिम्मेवारी बोक्नुपर्छ तर सभामुख महोदय 7 दिनसम्म ठुलो सङ्ख्याले संयुक्त रूपमा खोजी गर्दा केही फेला नपर्नु दुर्भाग्यपूर्ण हो तर त्योभन्दा बढी दुर्भाग्यपूर्ण हो त्यसमाथि गरिएको व्यङ्ग्यपूर्ण अभिव्यक्ति सम्बन्धित ठाउँका सयौँ गाउँका हजारौँ व्यक्ति शोकमग्न छन् त्यो अप्रत्याशित घटनाले जहाँ सास समेत व्यक्ति हेर्न पाइएन अहिलेसम्म लास पनि हेर्न पाइएन भन्ने कुरा दुखी हुनु स्वाभाविक छ सबैजना शोकमग्न रहेको बेलामा एकजना महामहिमले खोजी कार्यको मजाक उडाएछन् एक्सको पोस्टमा सभामुख महोदय यो हेर्दा मित्रले पीडा बोध गर्नु त कहाँ कहाँ हो संयुक्त प्रयासलाई निरन्तर लेख्दै अवहेलित गर्ने काम भइरहेको छ सभामुख महोदय यो कृत्य कुनै पनि देशको कूटनीतिक मर्यादा विरुद्ध हो र नेपाल यो नेपालको नेतृत्वमा भएको यो खोजी कार्यलाई सफल भए पनि असफल भए पनि त्यसको मजाक उडाउने कार्य निन्दनीय हो सभामुख महोदय र यसलाई मलाई लाग्छ सरकारको ध्यान आकर्षण मैले गराएँ सरकारले यस्तो कुरा यस्तो अहोरात्र खटिरहेको हाम्रो सुरक्षा निकाय हाम्रो मित्र राष्ट्रको विज्ञहरू समेतको टोलीले गरिरहेको कार्यको मजाकपूर्ण ढङ्गले बारम्बार अहिले यो विगत 3 दिनदेखि लगातार यो भइरहेछ यसलाई नोटिसमा लिनुपर्छ र कूटनीतिक तरिकाले त्यसको निदान खोजेर यस्ता गतिविधि रोकिनुपर्छ धन्यवाद